नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल टिएससी नेपालमा। शिक्षक सेवा तयारी सम्बन्धी विभिन्न भिडियोहरू लिएर आउने क्रममा आज हामीले शिक्षा सम्बन्धी आधारभूत ज्ञान खण्डबाट 100 प्रश्न उत्तरहरूको सङ्गालोको पार्ट 2 लिएर आएका छौँ। यदि तपाईँहरूले पार्ट 1 हेर्नुभएको छैन भने च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ र त्यस भिडियोको लिङ्क हामी डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछौँ। र आजको भिडियोमा हामीले पार्ट 2 मा केही महत्त्वपूर्ण प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। यदि यहाँहरूलाई च्यानलमा राखिएका विषयवस्तुहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र मन पर्दैन भने पनि कमेन्ट गरेर अवश्य पनि हामीलाई बताउन सक्नुहुनेछ। र साथसाथै भिडियो बनाउँदा कुनै पनि प्रकारको कमी कमजोरी तथा त्रुटिहरू फेला पार्नुभयो भने हामीलाई कमेन्ट गर्न अवश्य नभुल्नुहोला भन्दै सुरु गरौँ साथीहरू आजको शिक्षा सम्बन्धी आधारभूत खण्डबाट केही महत्त्वपूर्ण विषयवस्तु तथा प्रश्न उत्तरहरू। आजको पहिलो प्रश्न रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 को पहिलो संशोधन कहिले भएको थियो? शिक्षक सेवा आयोग नियमावली 2057 को पहिलो संशोधन कहिले भएको थियो? सही उत्तर रहेको छ 2059 साल जेठ महिनाको 13 गते शिक्षक सेवा आयोग नियमावली 2057 को पहिलो पटक संशोधन भएको थियो। दोस्रो प्रश्नतर्फ लागौँ साथीहरू। शिक्षक सेवा आयोगले सिफारिस गरेको कति समय नागेपछि कुनै पनि वैकल्पिक उम्मेदवारलाई नियुक्ति गर्न नसकिने व्यवस्था रहेको छ? शिक्षक सेवा आयोगले सिफारिस गरेको कति समय नागेपछि कुनै पनि वैकल्पिक उम्मेदवारलाई नियुक्ति गर्न नसकिने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ परीक्षण समाप्तिपछि। तेस्रो प्रश्नतर्फ लागौँ साथीहरू। शिक्षक सेवा आयोग नियमावली 2057 को अनुसूची 1 मा के रहेको छ? शिक्षक सेवा आयोग नियमावली 2057 को अनुसूची 1 मा के रहेको छ भनिएको छ स्थायी र अस्थायी अध्यापन अनुमति पत्र रहेको छ। र साथीहरू यसै प्रश्नलाई तपाईहरूलाई फरक तरिकाले पनि सोधिन सक्छ। जस्तै स्थायी र अस्थायी अध्यापन अनुमति पत्र शिक्षक सेवा आयोगको कतिौं अनुसूचीमा रहेको छ भनेर तपाईहरूको तल 1, 2, 3, 4 अनुसूची भनेर पनि यसलाई सोधिन सक्छ। त्यसकारण यसलाई अध्ययन गर्दा एकदमै राम्रोसँग अध्ययन गर्नुहोला। चौथो प्रश्नतर्फ लागौँ साथीहरू। नेपालमा अध्यापन अधिकार पत्रको व्यवस्था कहिलेदेखि गरियो? नेपालमा अध्यापन अधिकार पत्रको व्यवस्था कहिलेदेखि गरियो भनिएको छ विक्रम सम्वत 2023 सालमा है। नेपालमा विक्रम सम्वत 2023 सालदेखि अध्यापन अधिकार पत्रको व्यवस्था गरिएको थियो। थप जानकारीहरू हेरौँ साथीहरू। बागमती, नारायणी र गण्डकी गरी 3 अञ्चलका 20 जिल्लामा प्राथमिक विद्यालयमा पढाउनको लागि सर्वप्रथम अध्यापन अधिकार पत्रको व्यवस्था गरिएको थियो। त्यस्तै आपतकालीन नियमित र आजीवन गरी 3 प्रकारका अध्यापन अधिकार पत्र दिने व्यवस्था विक्रम सम्वत 2023 देखि गरिएको थियो। त्यस्तै 2023 कै डेटमा बहिरा स्कुलको स्थापना पनि विक्रम सम्वत 2023 जेठ 29 गते भएको थियो भने त्यस्तै व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना विक्रम सम्वत 2024 जेठ 29 गते भएको थियो। पाँचौं प्रश्नमा जाउँ साथीहरू। राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना शिक्षा ऐनको 2028 को कुन संशोधनले गरेको थियो? राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको थियो? सही उत्तर रहेको छ 6औं संशोधनले। थप जानकारीमा हेरौँ। पूर्व प्राथमिक विद्यालयको अनुमति गाविस वा नगरपालिकाले दिने निर्णय पनि शिक्षा ऐनको 6औं संशोधनले गरेको थियो। 6औं प्रश्नतर्फ जाउँ साथीहरू। राष्ट्रिय सेवा दलको गठन कहिले भएको थियो? राष्ट्रिय सेवा दलको गठन कहिले भएको थियो? सही उत्तर रहेको छ विक्रम सम्वत 2022 साल 6 महिना 11 गते। विक्रम सम्वत 2022 साल 6 महिना 11 गते राष्ट्रिय सेवा दलको गठन भएको थियो। थप जानकारीहरू हेरौँ साथीहरू। 2022 मा शिक्षण महाविद्यालयमा एमएड पढाइ सुरु भएको थियो है।
त्यस्तै 2022 मै ताहाचलमा अङ्ग्रेजी भाषा तालिम केन्द्रको स्थापना पनि भएको थियो र त्यस्तै विक्रम सम्वत 2022 सालमै कलेज अफ एजुकेसनको विस्तारित केन्द्र वीरगञ्जमा स्थापित भएको थियो। 7औं प्रश्नतर्फ जाउँ साथीहरू। शिक्षक सेवा आयोग नियमावली 2057 नेपाल सरकारले कुन अधिकार प्रयोग गरी बनाएको हो? शिक्षक सेवा आयोग नियमावली 2057 नेपाल सरकारले कुन अधिकार प्रयोग गरी बनाएको हो? सही उत्तर रहेको छ शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरी बनाएको हो। शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरी बनाइएको ऐन तथा नियमावली तलका मध्ये कुन हो भनेर पनि तपाईहरुलाई प्रश्न सोधिन सक्छ। त्यसकारणले शिक्षक सेवा आयोग नियमावली 2057 तपाईहरुले सही उत्तर लगाउनु पर्नेछ। 8औं प्रश्नतर्फ लागौं साथीहरु। झापा जिल्लामा निशुल्क तथा अनिवार्य प्राथमिक शिक्षाको सुरुवात कहिले भएको थियो? झापा जिल्लामा निशुल्क तथा अनिवार्य प्राथमिक शिक्षाको सुरुवात कहिले भएको थियो भनिएको छ विक्रम सम्वत 2020 साल माघ 13 गते भएको थियो र 2020 सालमै अर्को घटना हेर्नुहुन्छ भने 2020 मा प्रथमा र मध्यमा परीक्षा समाप्त भएको थियो। 2020 मा प्रथमा र मध्यमा परीक्षा समाप्त भएको थियो। त्यस्तै 9औं प्रश्नतर्फ जाउँ साथीहरु। नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रम कहिले सञ्चालन भएको थियो? नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रम कहिले सञ्चालन भएको थियो? सही आन्सर रहेको छ 2013 साल है। विक्रम सम्वत 2013 सालमा नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रम सञ्चालन भएको थियो। त्यस्तै 2013 मा आधार शिक्षा केन्द्रबाट उपत्यका बाहिर तालिम सुरु गरिएको थियो। त्यस्तै 2013 मै योजनाबद्ध रूपमा प्रौढ शिक्षाको विकास पनि भएको थियो भने 2013 मा नै आधार शिक्षा केन्द्रलाई नर्मल स्कुलमा नामाङ्कन पनि गरिएको थियो। प्रश्न नम्बर 10 तर्फ जाउँ साथीहरु। शिक्षा ऐन 2028 को 7औं संशोधन कहिले गरियो? अर्थात् शिक्षा ऐन 2028 को 7औं संशोधन कहिले भएको थियो? यसको सही उत्तर रहेको छ 2058 साल 10 महिना 25 गते अर्थात् 2058 साल माघ 25 गते। अब थप जानकारी हेरौँ साथीहरु। के व्यवस्था भएको थियो त? शिक्षा ऐनको 2028 को 7औं संशोधनले के व्यवस्था गरेको थियो त? स्थायी अध्यापन अनुमति पत्रको व्यवस्था गरिएको थियो अनिवार्य है। स्थायी अध्यापन अनुमति पत्रको व्यवस्था गरिएको थियो शिक्षक हुनको लागि। त्यस्तै राष्ट्रिय शिक्षक सेवा आयोगबाट राष्ट्रिय जेकी शिक्षक सेवा आयोग मात्र बनाइयो है। राष्ट्रिय शिक्षक सेवा आयोगबाट राष्ट्रिय शब्द झिकेर शिक्षक सेवा आयोग मात्र बनाइयो। त्यस्तै माघ 25 लाई शिक्षक सेवा आयोग दिवस मनाउन थालियो है। शिक्षक सेवा आयोग दिवस मनाउन थालियो 2058 माघ 25 देखि। त्यस्तै विद्यालयका सामुदायिक र संस्थागत बनाइयो विद्यालयलाई। त्यस्तै घुम्ती विद्यालय पनि सञ्चालन गरियो। ग्रामीण शिक्षा विकास कोषको स्थापना गरियो। गाउँ शिक्षा समितिको स्थापना गरियो र शिक्षक युनियनको स्थापना गरियो। र साथीहरु शिक्षा ऐनको 7औं संशोधन एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसकारण यसलाई चाहिँ अलि बढी प्राथमिकता दिएर हेर्नु होला किनकि शिक्षा ऐन 2028 को 7औं संशोधनले स्थायी अध्यापन अनुमति पत्रको व्यवस्था गरेको छ। राष्ट्रिय शिक्षक सेवा आयोगबाट राष्ट्रिय जेकी शिक्षक सेवा आयोग बनाएको छ। त्यस्तै शिक्षक सेवा आयोग दिवस मनाउन थालिएको छ। त्यस्तै विद्यालयलाई सामुदायिक र संस्थागत बनाएको छ। घुम्तीगत विद्यालय सञ्चालन गरेको छ। ग्रामीण शिक्षा विकास कोषको स्थापना गरेको छ। गाउँ शिक्षा समितिको स्थापना गरेको छ र साथसाथै शिक्षक युनियनको पनि स्थापना गरेको हुनाले शिक्षा ऐनको 7औं संशोधन एकदमै महत्त्वपूर्ण रहेको मानिन्छ। 11औं प्रश्नतर्फ जाउँ साथीहरु। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यले कस्तो सुविधा पाउने व्यवस्था छ? शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यले कस्तो सुविधा पाउने व्यवस्था छ? सही आन्सर रहेको छ नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणीमा कार्यरत कर्मचारीले पाए सरह बिदाको सुविधा शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यले पनि पाउने व्यवस्था रहेको छ।
त्यस्तै 12औं प्रश्न शिक्षक पदमा कस्तो व्यक्ति बढुवाको निमित्त सम्भाव्य उम्मेदवार बन्न सक्दछ? शिक्षक पदमा कस्तो व्यक्ति बढुवाको निमित्त सम्भाव्य उम्मेदवार बन्न सक्दछ? सही आन्सर रहेको छ बढुवा हुने श्रेणीभन्दा मुनिको श्रेणीमा कम्तीमा 5 शैक्षिक सत्र स्थायी सेवा गरेको। बढुवा हुने श्रेणीभन्दा मुनिको श्रेणीमा कम्तीमा 5 वर्ष शैक्षिक सत्र स्थायी सेवा गरेको शिक्षकले चाहिँ बढुवाको निमित्त सम्भाव्य उम्मेदवार बन्न सक्दछ। त्यस्तै 13औं प्रश्नतर्फ जाउँ साथीहरू। शिक्षक सेवा आयोग नियमावली 2057 को 11औं संशोधन कहिले भएको थियो? शिक्षक सेवा आयोग नियमावली 2057 को 11औं संशोधन कहिले भएको थियो? यसको सही आन्सर रहेको छ 2078 साल 9 महिना 19 गते। यो प्रश्न चाहिँ एकदम लेटेस्ट रहेको छ र साथीहरू यसलाई समसामयिकमा पनि सोधिदिन सक्छ है। शैक्षिक समसामयिकमा पनि सोधिदिन सक्छ। शिक्षक सेवा आयोग नियमावली 2057 को 11औं संशोधन 2078 साल 9 महिना 19 गते भएको थियो। 14औं प्रश्नतर्फ जाउँ साथीहरू। आधार शिक्षण केन्द्रको स्थापना कहिले भएको थियो? आधार शिक्षण केन्द्रको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2004 जेठ 10 गते है। विक्रम सम्वत 2004 जेठ 10 गते भएको थियो। थप जानकारीहरूलाई हेर्दा विक्रम सम्वत 2006बाट औपचारिक रूपमा शिक्षकलाई तालिम दिने कार्यको सुरुवात भएको थियो र त्यस्तै विक्रम सम्वत 2004 सालदेखि आधार शिक्षा केन्द्रले प्रौढ साक्षरता कार्यक्रम पनि सञ्चालन गरेको थियो। प्रश्न नम्बर 15 तिर जाउँ। सुपरिवेक्षकले दिएको अङ्कमा चित्त नबुझेमा सम्बन्धित शिक्षकले कहाँ पुनरावेदन गर्न सक्दछ? सुपरिवेक्षकले दिएको अङ्कमा चित्त नबुझेमा सम्बन्धित शिक्षकले कहाँ पुनरावेदन गर्न सक्दछ? सही उत्तर रहेको छ शिक्षा विकास निर्देशनालयको निर्देशक समक्ष शिक्षकले पुनरावेदन गर्न सक्दछ। 16औं प्रश्नतर्फ जाउँ। शिक्षक पदको सामान्य परीक्षामा उत्तीर्ण उम्मेदवारको सामान्य परीक्षाको कति प्रतिशत अङ्क र विषयगत परीक्षाको प्राप्ताङ्क जोडी नतिजा प्रकाशन गर्ने व्यवस्था रहेको छ? यो प्रश्नलाई चाहिँ एकदमै ध्यान दिएर सुन्नु होला। फेरि एकपटक। शिक्षक पदको सामान्य परीक्षामा उत्तीर्ण उम्मेदवारको सामान्य परीक्षाको कति प्रतिशत अङ्क र विषयगत परीक्षाको प्राप्ताङ्क जोडी नतिजा प्रकाशन गर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ 50%। अर्थात् तपाईहरूले प्रथम परीक्षामा जति नम्बर लिएर आउनुहुन्छ त्यसको 50% मात्र अगाडि गएर विषयगत परीक्षामा जोडिन्छ र नतिजा प्रकाशन गरिन्छ। विषयगत परीक्षाको भने 100% अङ्क जोडिन्छ। तपाईँले जति ल्याउनु भएको छ 40 नम्बर ल्याए तपाईँ पास हुनुहुन्छ विषयगतमा र त्यहाँभन्दा पछाडि जति पनि ल्याउनुहुन्छ त्यो सबै जोडिन्छ भने प्रथम पत्रको चाहिँ तपाईँहरूको 50% मात्र। यदि 25 वटा मिलाउनु भएको छ 50 नम्बर ल्याउनु भयो भने मात्र 25 नम्बर मात्र तपाईँहरू गएर पछिल्लो रिजल्ट र नतिजामा जोडिनेछ। 17औं प्रश्नमा जाउँ। विद्यालय विकास प्रस्तावको आधारमा प्रधानाध्यापक छनौट गर्नुपर्ने व्यवस्था कुन मितिबाट भएको हो? विद्यालय विकास प्रस्तावको आधारमा प्रधानाध्यापक छनौट गर्नुपर्ने व्यवस्था कुन मितिबाट भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2067 10 महिना 9 गतेबाट। 18औं प्रश्न। विद्यालयमा विकेन्द्रीकृत ढाँचामा योजनाबद्ध सुधार अभ्यासलाई कार्यरूप दिने सिलसिलामा कहिलेदेखि विद्यालयहरूमा विद्यालय सुधार योजना कार्यान्वयनमा ल्याइएको हो? अर्थात् यो प्रश्नलाई तपाईँहरूलाई विद्यालय सुधार योजना कहिले कार्यान्वयनमा आएको हो भनेर पनि सोधिन सक्छ। यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2058-59 देखि चाहिँ विद्यालय सुधार योजना कार्यान्वयनमा आएको थियो। 19औं प्रश्नतर्फ लागौँ। शिक्षाविद हर्लकका अनुसार उत्तर बाल्यावस्थाको समयावधि कुन हो? शिक्षाविद हर्लकका अनुसार उत्तर बाल्यावस्थाको समयावधि कुन हो? सही उत्तर रहेको छ 6 वर्षदेखि 10-12 वर्षसम्मका बालबालिकालाई शिक्षाविद हर्लकले उत्तर बाल्यावस्था भनी नामाङ्कन गरेका थिए। 20औं प्रश्न। सामान्यतया 2 वर्षको बालबालिकामा कति शब्दको विकास भएको हुन्छ? सामान्यतया
2 वर्षको बालबालिकामा कति शब्दको विकास भएको हुन्छ? सही उत्तर रहेको छ 300 शब्द। थप जानकारी पनि जानिराख्नुहोला। 3 वर्षको बालबालिकामा 1000 शब्द को विकास भएको हुन्छ। त्यस्तै 4 वर्षको बालबालिकामा 1600 शब्द विकास भएको हुन्छ भने 5 वर्षको बालबालिकामा 2200 शब्दको विकास भएको हुन्छ। प्रश्न नम्बर 21 तर्फ लागौँ। पाठ्यक्रम विकासका निमित्त गठन गरिने समन्वय समितिको अध्यक्ष को रहने व्यवस्था छ? पाठ्यक्रम विकासका निम्ति गठन गरिने समन्वय समितिको अध्यक्ष को रहने व्यवस्था छ? सही उत्तर रहेको छ पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक। 22औं प्रश्न यस प्रकार रहेको छ। माध्यमिक शिक्षा प्राविधिक तथा व्यावसायिक तर्फको सङ्गीत विषयको पाठ्यक्रम कहिले स्वीकृत भएको हो? माध्यमिक शिक्षा प्राविधिक तथा व्यावसायिक तर्फको सङ्गीत विषयको पाठ्यक्रम कहिले स्वीकृत भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2072 8 महिना 23 गते माध्यमिक शिक्षा प्राविधिक तथा व्यावसायिक तर्फको सङ्गीत विषयको पाठ्यक्रम स्वीकृत भएको थियो। 23औं प्रश्न रहेको छ। मौजुदा पाठ्यक्रम कार्यान्वयन भएको सामान्यतः कति वर्ष पुरा भएपछि पाठ्यक्रम पुनरावलोकन गरी अध्ययन अनुसन्धानका आधारमा यदि आवश्यक देखिएमा परिवर्तन गर्न सकिनेछ? प्रश्न पुनः एकपटक। मौजुदा पाठ्यक्रम कार्यान्वयन भएको सामान्यतः कति वर्ष पुरा भएपछि पाठ्यक्रम पुनरावलोकन गरी अध्ययन अनुसन्धानका आधारमा आवश्यक देखिएमा परिवर्तन गर्न सकिनेछ? सही उत्तर रहेको छ 10 वर्षमा। 24औं प्रश्न रहेको छ। पाठ्यक्रमलाई शिक्षक विद्यार्थी बीचको अन्तर्क्रियाका रूपमा कसले परिभाषित गरेको हो? पाठ्यक्रमलाई शिक्षक विद्यार्थी बीचको अन्तर्क्रियाका रूपमा कसले परिभाषित गरेको हो? सही उत्तर रहेको छ युनेस्को। 25औं प्रश्न रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 8, कक्षा 10 र कक्षा 11-12 को सार्वजनिक परीक्षा सञ्चालन तथा प्रमाणीकरण कुन कुन तहले गर्ने प्रावधान रहेको छ? प्रश्न पुनः एकपटक। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 8, कक्षा 10 र कक्षा 11-12 को सार्वजनिक परीक्षा सञ्चालन तथा प्रमाणीकरण कुन कुन तहले गर्ने प्रावधान रहेको छ? सही उत्तर रहेको छ कक्षा 8 को स्थानीय तहले, कक्षा 10 को प्रदेशले र कक्षा 11-12 को सङ्घले। प्रश्न नम्बर 26 मा रहेको छ। स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भएको हो? स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भएको हो? जसको सही उत्तर रहेको छ 2071 साल असार 30 गते स्थानीय पाठ्यक्रम प्रारूप स्वीकृत भएको थियो। प्रश्न नम्बर 27 तर्फ लागौँ। विद्यालय विकास प्रस्ताव सम्बन्धी व्यवस्था शिक्षा नियमावली 2059 को कुन नियममा राखिएको छ? विद्यालय विकास प्रस्ताव सम्बन्धी व्यवस्था शिक्षा नियमावली 2059 को कुन नियममा राखिएको छ? सही उत्तर रहेको छ नियम 93 मा। 28औं प्रश्न। विद्यालयले आफ्नो विद्यालयको शैक्षिक, भौतिक, आर्थिक तथा व्यवस्थापकीय पक्षमा सुधार ल्याउन बनाउने विद्यालय सुधार योजना कति वर्षीय योजना हो? विद्यालयले आफ्नो विद्यालयको शैक्षिक, भौतिक, आर्थिक तथा व्यवस्थापकीय पक्षमा सुधार ल्याउन बनाउने विद्यालय सुधार योजना कति वर्षीय योजना हो? जसको सही उत्तर रहेको छ 5 वर्षीय योजना। 29औं प्रश्न। जिल्लाभरको शैक्षिक सुधारका लागि जिल्ला शिक्षा योजना निर्माण गरी कार्यान्वयन गरिन्छ। है, जिल्लाभरको शैक्षिक सुधारको लागि जिल्ला शिक्षा योजना निर्माण गरी कार्यान्वयन गरिन्छ। नेपालमा जिल्ला शिक्षा योजना निर्माणको पहिलो प्रयास कहिले भएको थियो? दुईवटा प्रश्न यहाँ तपाईलाई रहेको छ। जिल्लाभरको शैक्षिक सुधारको लागि जिल्ला शिक्षा योजना निर्माण गरी कार्यान्वयन गरिन्छ भने नेपालमा जिल्ला शिक्षा योजना निर्माणको पहिलो प्रयास कहिले भएको थियो? जसको सही उत्तर रहेको छ विक्रम सम्वत 2032 सालमा नेपालमा जिल्ला शिक्षा योजना निर्माणको पहिलो प्रयास भएको थियो।
30औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कक्षा 11 को परीक्षाको सञ्चालन, व्यवस्थापन, मूल्याङ्कन र प्रमाणीकरण विद्यालयले नै गर्ने निर्णय कहिले गरेको हो? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कक्षा 11 को परीक्षाको सञ्चालन, व्यवस्थापन, मूल्याङ्कन र प्रमाणीकरण विद्यालयले नै गर्ने निर्णय कहिले गरेको हो? जसको सही उत्तर रहेको छ विक्रम सम्वत 2077 साल असार 19 गते। 31औं प्रश्न, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत विशेष जिम्मेवारी बापत कति अङ्क प्रदान गर्न सकिने व्यवस्था रहेको छ? शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत विशेष जिम्मेवारी बापत कति अङ्क प्रदान गर्न सकिने व्यवस्था रहेको छ? जसको सही उत्तर रहेको छ 5 अङ्क। 32औं प्रश्न, शिक्षकको कार्यक्षमताका आधारमा बढुवा गर्दा कार्य सम्पादन बापत जम्मा कति अङ्कसम्म प्रदान गर्न सकिन्छ? शिक्षकको कार्यक्षमताका आधारमा बढुवा गर्दा कार्य सम्पादन बापत जम्मा कति अङ्कसम्म प्रदान गर्न सकिन्छ? जसको सही उत्तर रहेको छ 35 अङ्क। 33औं प्रश्न रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2059 को 10औं संशोधन राजपत्रमा कहिले प्रकाशित भयो? शिक्षक सेवा आयोग नियमावली 2059 को 10औं संशोधन राजपत्रमा कहिले प्रकाशित भएको थियो? 2076 साल 6 महिना 13 गते। 2076 साल 6 महिना 13 गते। 34औं प्रश्न, शिक्षक पदका लागि अन्तर्वार्तामा कम्तीमा कति सदस्य रहन्छन्? शिक्षक पदका लागि अन्तर्वार्तामा कम्तीमा कति सदस्य रहन्छन्? जसको सही उत्तर रहेको छ कम्तीमा 3 जना सदस्य। 35औं प्रश्न, शिक्षक कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी पुनरावलोकन समितिको अध्यक्षता कसले गर्ने व्यवस्था छ? शिक्षक कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी पुनरावलोकन समितिको अध्यक्षता कसले गर्ने व्यवस्था छ? जसको सही उत्तर रहेको छ पुनरावलोकन समितिका सदस्यहरूमध्येबाट वरिष्ठ सदस्यले। 36औं प्रश्न रहेको छ, शिक्षक सेवा आयोगको गणपूरक सङ्ख्या कति हो? शिक्षक सेवा आयोगको गणपूरक सङ्ख्या कति हो? जसको सही उत्तर रहेको छ 50% भन्दा बढी सदस्यको उपस्थिति। 37औं प्रश्नतर्फ जाउँ साथीहरू। स्नातकोत्तर तह उत्तीर्ण भएको व्यक्ति तालिम प्राप्त नभए पनि शिक्षक अध्यापन अनुमति पत्र परीक्षाको उम्मेदवार हुन पाउने व्यवस्था शिक्षक सेवा आयोग नियमावलीको कुन संशोधनदेखि भएको हो? जसको सही उत्तर रहेको छ 5औं संशोधन 2066 10 महिना 9 गते। त्यस्तै अर्को प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 कहिलेदेखि लागू भएको थियो? शिक्षक सेवा आयोग नियमावली 2057 कहिलेदेखि लागू भएको थियो? जसको सही उत्तर रहेको छ 2057 साल 7 महिना 24 गते। प्रश्न नम्बर 39 तर्फ जाउँ। सामान्य परीक्षा र विषयगत परीक्षाको उत्तीर्णाङ्क कति कायम गरेको छ? अर्थात् शिक्षक सेवा आयोगको खुल्ला तथा प्रतियोगितात्मक परीक्षामा सामान्य परीक्षा र विषयगत परीक्षाको उत्तीर्णाङ्क कति कायम गरेको छ भनिएको छ। उत्तर सही रहेको छ क्रमशः 50 र 40। अर्थात् तपाईहरूले प्रथम पत्र पास गर्नको लागि 50 नम्बर लिएर आउनुपर्ने हुन्छ भने द्वितीय पत्र पास गर्नको लागि चाहिँ 40 नम्बर ल्याउनु पर्ने हुन्छ शिक्षक सेवा आयोगको प्रतियोगितात्मक परीक्षामा। 40औं प्रश्न रहेको छ, 3 सदस्य शिक्षक सेवा आयोगको अध्यक्षको अनुपस्थितिमा बैठकको अध्यक्षता कसले गर्ने व्यवस्था छ? 3 सदस्य शिक्षक सेवा आयोगको अध्यक्षको अनुपस्थितिमा बैठकको अध्यक्षता कसले गर्ने व्यवस्था रहेको छ? जसको सही उत्तर रहेको छ 2 जना मध्येबाट छानेको सदस्यले। 41औं प्रश्न, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन कहिले भएको थियो? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन कहिले भएको थियो? जसको सही उत्तर रहेको छ विक्रम सम्वत 2018 साल वैशाख 25 गते।
42औं प्रश्न, नेपाल कोलम्बो योजनाको सदस्य कहिले बनेको हो? नेपाल कोलम्बो योजनाको सदस्य कहिले बनेको हो? जसको सही उत्तर रहेको छ विक्रम सम्वत 2009। तदनुसार सन् 1952मा नेपाल कोलम्बो योजनाको सदस्य भएको थियो। त्यस्तै सेम डेटमै हेर्दा नेपाल स्काउटको स्थापना पनि विक्रम सम्वत 2009मै भएको थियो भने बुच कमिसनको गठन पनि विक्रम सम्वत 2009मै भएको थियो र राष्ट्रिय शिक्षा बोर्डको गठन पनि विक्रम सम्वत 2009मा नै भएको थियो। 43औं प्रश्नतर्फ लागौँ। नेपाल राजपत्रको प्रकाशन कहिलेदेखि भएको हो? नेपाल राजपत्रको प्रकाशन कहिलेदेखि भएको हो? जसको सही उत्तर रहेको छ विक्रम सम्वत 2008 4 महिना 22 गते। विक्रम सम्वत 2008 साल 4 महिना 22 गते। र थप जानकारीमा हेर्नुहुन्छ भने नेसनल कलेजको स्थापना पनि विक्रम सम्वत 2008 सालमै भएको थियो। त्यस्तै पिण्डेश्वर संस्कृत महाविद्यालयको स्थापना पनि विक्रम सम्वत 2008 साल मङ्सिर 27मा भएको थियो। त्यस्तै नेपाल शिक्षा परिषदको स्थापना पनि विक्रम सम्वत 2008 साल साउन 32 गते भएको थियो र साथसाथै विक्रम सम्वत 2008 सालमै पुरातत्व विभागको पनि स्थापना भएको थियो। 44औं प्रश्न हेरौँ। यसमा चाहिँ मैले केही शिक्षण विधिका प्रतिपादक वा सुरुका प्रयोगकर्ताहरूको बारेमा लिएर आएको छु। किनकि विभिन्न किसिमका शिक्षण विधि, विभिन्न किसिमका शैक्षिक सिद्धान्त, विभिन्न किसिमका सिकाइ सिद्धान्तहरू हामीले पढ्नुपर्ने हुन्छ र त्यहाँबाट पनि कुनै न कुनै विधि तथा कुनै न कुनै सिद्धान्तहरूका प्रतिपादक को हुन् भनेर हामीलाई परीक्षामा नसोध्ला भन्न सकिँदैन। त्यस कारणले केही जानकारी लिउँ यहाँबाट। जस्तै प्रदर्शन विधि है। प्रदर्शन विधिका प्रतिपादक चाहिँ सिमन ए न्याप रहेका छन्। त्यस्तै आगमन विधिका प्रतिपादक चाहिँ फ्रान्सिस बेकन रहेका छन् भने निगमन विधिका प्रतिपादक चाहिँ अरस्तु रहेका छन्। त्यस्तै ह्युरिस्टिक खोज तथा अन्वेषण विधि, ह्युरिस्टिक खोज तथा अन्वेषण विधिका प्रतिपादक चाहिँ ई आर्मस्ट्राग रहेका छन्। त्यस्तै प्रयोगात्मक विधिका प्रतिपादक चाहिँ विलियम बुन्ड रहेका छन् भने अवलोकन विधिका प्रतिपादक चाहिँ सिम्पसन रहेका छन्। त्यस्तै छलफल विधिका प्रतिपादक चाहिँ प्लेटो रहेका छन् भने प्रश्नोत्तर विधिका प्रतिपादक चाहिँ सुकरात रहेका छन्। त्यस्तै समस्या समाधान विधिका प्रतिपादक चाहिँ जर्ज पोल्या रहेका छन् भने परियोजना आधारित सिकाइका प्रतिपादक जोन डेभेलस हुन् र अन्तिममा परियोजना विधिका आविष्कारक चाहिँ किलप्याट्रिक रहेका छन्। र साथीहरू, मैले चाहिँ यहाँ केही महत्त्वपूर्ण विधिहरूको प्रयोगकर्ता तथा आविष्कारकर्ताहरू लिएर आएँ। यति मात्रै अध्ययन गरेर तपाईँहरूलाई नपुग्न सक्छ, किनकि योभन्दा पनि अरू अन्य केही विधिहरू, केही सिकाइ सिद्धान्तहरू रहेका छन् र तिनीहरूका प्रतिपादनकर्ताहरूको पनि तपाईँहरूले अध्ययन अवश्य गर्नुहोला। साथीहरू, आजको विषयवस्तु यति नै। तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन हामीलाई नभुल्नुहोला र यदि मन पर्यो भने भिडियोलाई एउटा लाइक अवश्य गरिदिनु होला र वास्तवमै हाम्रो तयारीमूलक सामग्रीहरू सान्दर्भिक छ भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ र अन्य श्रृङ्खलामा यस्तै शिक्षक सेवा तथा प्रास सम्बन्धी विभिन्न तयारी कक्षाहरू लिएर फेरि पनि उपस्थित हुने बाचा गर्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।